आज हामी प्रेयर्स प्रार्थनाको बारेमा कुरा गर्नेछौँ। यसको चाहिँ मैले श्रद्धेय राधेश्याम प्रभुसीको कक्षाबाट पनि धेरै कुराहरू समावेश गरेको छु र होपफुल्ली यसले हाम्रो भक्तिमय जीवनलाई अझै सहज अझै राम्रो बनाउनेछ भन्ने मैले अपेक्षा गर्दछु। र अब प्रेयर्स भनेको एकदमै महत्त्वपूर्ण छ भक्ति जीवन। भक्ति भनेकै प्रार्थना नै हो वास्तवमा भन्ने हो भने। हाम्रो जुन चाहिँ हामी स्कन्ड हो, हाम्रो फर्स्ट एक्टिभिटी नै के हुन्छ, मङ्गल आरतीबाट सुरु हुन्छ। मङ्गल आरती भनेको के हो भन्दाखेरि यो प्रार्थनै त हो। हामीले चाहिँ गुरुजनसँग प्रार्थना गर्छौँ, हामीले भगवान्सँग प्रार्थना गर्छौँ, हामीले नरसिंहदेव भगवान्सँग प्रार्थना गर्छौँ, तुलसी महारानीसँग प्रार्थना गर्छौँ। यो सबै प्रार्थना नै हो, यो सबै प्रार्थना नै हो। र प्रार्थनाकै कारणले गर्दाखेरि प्रार्थना एकदमै महत्त्वपूर्ण छ भक्ति जीवनमा अघि बढ्नको निमित्त। हाम्रा जति पनि वैष्णव आचार्य हुनुहुन्छ, उहाँहरूले सबैले वैष्णव भजन लेख्नु भएको छ। वैष्णव भजन पनि के हो त, प्रार्थना नै हो। सो हामीले पनि एज अ डिभोटी हामीले पनि सदैव यो अनुभव गर्नुपर्छ कि हे प्रभु, इट्स नट माई एबिलिटी, यो मेरो कुनै पनि एबिलिटीले गर्दा म यहाँ आएको छु होइन, होइन, म मेरो कला मेरो चाहिँ मेरो मेरो ट्यालेन्टले गर्दा मेरो एबिलिटीले गर्दा म चाहिँ यहाँसम्म आएको होइन प्रभु, म हजुरको कृपाले गर्दाखेरि म यहाँसम्म आइरहेको छु, म तपाईँको कथा सुन्न पाएको छु, तपाईँको दर्शन गर्न पाएको छु, होइन। जस्तो अब प्रार्थनाहरू पनि धेरै प्रकारको हुन्छ। एउटा चाहिँ हुन्छ थ्याङ्किङ प्रेयर्स, उहाँ प्रभुजी भन्नुहुन्छ, एउटा हो थ्याङ्किङ प्रेयर्स। थ्याङ्किङ प्रेयर्स भनेको जस्तो कुन्ती महारानीले के गर्नुभयो, कुन्ती महारानीले के गर्नुभयो भन्दा भगवान्सँग प्रार्थना गर्नुभयो, हे प्रभु हजुर, हजुरले हामीलाई कसरी रक्षा गर्नुभयो, हामीलाई हरेक बखत कुनै पनि यस्तो पल थिएन जति बेला तपाईँ हामीभन्दा टाढा हुनुभयो, जति बेला दुःख थियो त्यति बेला हजुर हुनुहुन्थ्यो, तर हजुर भइसके पछाडि त त्यहाँ दुःख हुने कुरै भएन, र अहिले सबै सबै यश वैभव सबै कुराहरू छ, जे खोजेका जे जेको लागि चाहिँ राज्यहरूदेखि लिएर अन्य कुरा सबै छ, तर तपाईँ हुनुहुन्न। यदि सबै कुरा छ तर भगवान हुनुहुन्न भने त्यसको कुनै पनि महत्त्व हुँदैन। तर सब कुरा छैन तर भगवान हुनुहुन्छ भने तपाईँको चाहिँ जुन जीवन सरल हुन्छ, सहज हुन्छ, किनभने भगवान्ले भन्नुभएको छ नि, भोक्ताराम यज्ञतपस्याम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्ति मृष्यति। यदि कृष्ण हुनुहुन्छ त हामी शान्त हुन्छौँ, यदि कृष्ण हुनुहुँदैन, यदि हाम्रो जीवनमा हामी कृष्ण कन्सियसनेस भइएन भने हामी के भइन्छ, अशान्त भइन्छ, के भइन्छ, शान्त भइन्छ। यो कुरा मलाई पनि लागु हुन्छ है फेरि। सो अब कुन्ती महारानीले त्यसरी थ्याङ्किङ प्रेयर्स गर्नुभयो। त्यसै गरेर भीष्म पितामहले पनि के गर्नुभयो, हे प्रभु म चाहिँ यस्तो अन्तिम समयमा तपाईँ मेरो लागि दर्शन दिनको लागि म यहाँ आए मकोमा आउनु भएको छ, म कति भाग्यमानी छु कि तपाईँ मेरो लागि तपाईँ यहाँ आउनु भएको छ भनेर उहाँ चाहिँ एउटा कृतज्ञ स्वरूप होइन उहाँले के गर्नुहुन्छ, भगवान्लाई प्रार्थना गर्नुहुन्छ। त्यसै गरेर प्रह्लाद महाराजले पनि के गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, धन्यवादको प्रार्थना होइन, धन्यवाद व्यक्त गर्ने प्रार्थना। प्रह्लाद महाराजले के गर्नुहुन्छ, हे भगवान् हजुर कति दयालु हुनुहुन्छ कि मलाई हजुरले गुरु दिनुभयो, यस्तो गुरु त नारद मुनि, जसको कारणले गर्दा म हजुरको स्तुति गर्न सकिरहेको छु। यो के भयो, थ्याङ्किङ प्रेयर भयो, भगवान्लाई हामीले धन्यवादको रूपमा पनि हामीले प्रार्थना गर्न सक्छौँ। दोस्रो भनेको चाहिँ रिक्वेस्टिङ प्रेयर, हामीले रिक्वेस्ट गर्न सक्छौँ भगवान्सँग। जसरी ब्रह्माजीले भन्नुहुन्छ कि तपाईँको चाहिँ म चाहिँ निम्नभन्दा पनि निम्न एउटा चाहिँ जनावरको योनिमा पनि जन्मनको लागि मेरो इच्छा छ, यदि म चाहिँ वृन्दावनमा कहीँ कतै एउटा चाहिँ घाँस बनिन सकौँ, हे प्रभु म बरु वृन्दावनको कहीँ घाँस कहीँ तुच्छ एउटा जनावर बन्न सकौँ, तर मलाई भक्तको सङ्ग सदैव प्राप्त होस् भनेर ब्रह्माजीले प्रार्थना गर्नुहुन्छ है। त्यसै गरेर भक्तिविनोद ठाकुरले मलाई लाग्छ
के उहाँले पनि भन्नुहुन्छ कि किट जन्म हाउ जथा तुवा दास बाहिर मुख ब्रह्म जन्मे नहि मोर आस। सो मेरो चाहिँ मेरो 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 चाहिँ इच्छा के छ भन्दा म किट एउटा किरा भन्न नसकौँ, मलाई अरू अरू केही चाहिएन प्रभु। म चाहिँ भक्तहरूको कहीँ कतै तपाईँको चाहिँ घरमा होइन, उनीहरूले प्रसाद खाइसके पछाडि जुन फाल्छन् त्यो त्यो जब जब एक्स्ट्रा प्रसाद हुन्, सो त्यो जुन चाहिँ त्यो त्यो भक्तको चाहिँ घरमा म चाहिँ जन्मिन पाऊँ, वरपर जन्मिन पाऊँ, ताकि त्यो प्रसाद मैले ग्रहण गरेर मेरो उद्धार हुन्छ होइन। सो भनेको मतलब यसरी पनि एउटा चाहिँ अनुरोध स्वरूप हामीले प्रार्थना टक्राउन सक्छौँ भगवान्लाई होइन। कहिलेकाहीँ हामीलाई लाग्छ कि मलाई त प्रार्थना गर्नै आउँदैन, कस्तो प्रार्थना गर्ने त, यस यस्तो प्रार्थना गर्न सकिन्छ। हामीले पहिला के भन्यौँ, एउटा भनेको चाहिँ थ्याङ्किङ प्रेयर्स अथवा धन्यवाद स्वरूप प्रार्थना गर्ने, दोस्रो रिक्वेस्टिङ प्रेयर अर्थात् भगवान्लाई धन्यवाद स्वरूप प्रार्थना गर्ने, र तेस्रो भनेको चाहिँ रिपेन्टेन्स, रिपेन्टेन्स प्रेयर भनेको चाहिँ हामीले जीवनमा धेरै उथल पुथल भइरहेको हुन्छ हाम्रो जीवनमा, कहिले भक्ति एकदमै आहा भन्ने हुन्छ, कहिले गरेर हामीलाई गाह्रो हुन्छ होइन। सो हामीलाई धेरै गाह्रो हुन्छ, सो कहिले काहीँ एकदम भक्तिको मात्र कुरा गरौँ जस्तो हुन्छ, कहिले चाहिँ फेरि बाहिरी भौतिक कुराहरूमा गरौँ गरौँ जस्तो लाग्छ। सो भनेको मतलब हे भगवान् म चाहिँ जसरी इन्द्रले गर्नुभयो, है इन्द्रले के गर्नुभयो, भगवान्लाई अपराध गर्नुभयो, भगवान्को पूजा गर्नुपर्ने ठाउँमा उहाँले के को अपेक्षा गर्नुभयो, आफ्नो पूजाको अपेक्षा गर्नुभयो, सबैले मलाई सम्मान गरून् न कि भगवान्लाई होइन। उहाँले चाहिँ के हुनुभयो, भ्रमित हुनुभयो, भ्रमित भइसके पछाडि उहाँले के गर्नुभयो, भगवान्सँग आएर प्रार्थना गर्नुहुन्छ, भगवान् मबाट गल्ती भयो, मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस्। अर्जुनले पनि के गर्नुभयो भन्दा, हे प्रभु मैले त तपाईँलाई साथीको रूपमा हेरेको थिएँ, मैले त तपाईँलाई ए यता जा उता जा ए यहाँ बस भनेर चाहिँ मैले तपाईँलाई लाताले पनि हानेको थिएँ भगवान्, तपाईँसँग तपाईँ त यस्तो पो हुनुहुँदो रहेछ, तपाईँ त यस्तो विशाल विराट रूप जब देख्नुहुन्छ त्यस पछाडि, अर्जुन एकदमै त्रसित हुनुहुन्छ वास्तवमा होइन। त्यसै गरेर प्रह्लाद महाराजले पनि भन्नुहुन्छ, प्रह्लाद महाराजले पनि हे भगवान् तपाईँलाई चाहिँ मेरो बुवाले के तपाईँलाई चाहिँ मार्नको लागि प्रयत्न गर्नुभयो, यो भनेको सबैभन्दा ठुलो अपराध हो भगवान्लाई मार्नु। भगवान्लाई मार्नु भनेको केवल अस्त्रले होइन, भगवान्लाई यदि भगवद् गीता भगवानकै कुरा पढेर यदि हामीले माइनस कृष्ण गरिन्छ भने यो पनि भगवान्लाई मार्नु, र यदि कसैले भगवान्लाई मारेको छ अर्थात् सबै कुरा भगवान्बाट प्राप्त गरेको छ तर भगवान्सँग भगवान् छैनन् भन्छ, अथवा भगवान्को अस्तित्व छैन भन्छ, अथवा अथवा चाहिँ भगवान् हुनुहुन्न भन्छ होइन, त्यस्तो हो भने चाहिँ त्यो के हो त, द्याट इज कल्ड एज अ डेमोन मेन्टालिटी। यो भनेको चाहिँ के हो त भन्दाखेरि एकदमै ठुलो अपराध हो। सो त्यही भएर प्रह्लाद महाराजले के भन्नुहुन्छ भन्दा, हे प्रभु हजुरलाई मेरो बुवाले मार्नको लागि प्रयत्न गर्नुभयो, स्वयं आफ्नो पूजा गर्नका निमित्त अरूहरूलाई चाहिँ त्यस्तो शासन गर्नुभयो, सो कृपा गरेर मेरो बुवालाई चाहिँ तपाईँले क्षमा गरिदिनुहोस्। हेर्नुहोस् प्रह्लाद महाराजको यो भाव हेर्नुहोस्, यो भनेको के हो त, रिपेन्टेन्स भाव अर्थात् गल्ती भयो प्रभु मलाई माफ गरिदिनुहोस् र हजुरकै चरणमा म आश्रित हुन सकौँ। सो यसलाई भन्छ रिपेन्टेन्स प्रेयर। सो तिनवटा हामीले के सिक्यौँ त, प्रेयर सिक्यौँ, एउटा थ्याङ्किङ प्रेयर होइन धन्यवाद स्वरूप, अर्को भनेको चाहिँ के त, अर्को के भने मैले एउटा चाहिँ अर्को रिक्वेस्टिङ प्रेयर भगवान्सँग, अर्को रिपेन्टेन्स प्रेयर है TRR। सो यसरी हामीले कुनै पनि हामीले भगवान् समक्ष राख्न सक्छौँ, सदैव तिनैवटा राख्नुपर्छ भन्ने पनि हुँदैन अब जुन बेलामा, तर स्टिल हामीले के प्रार्थना गर्ने भन्ने कुरा त हामीले थाहा पायौँ नि त होइन। सो सो हामीले यो प्रार्थना यदि भगवान्ले सबै कुरा बुझ्नुहुन्छ भने किन हामीले भन्नु जरुरी छ त, एउटा यस्तो पनि प्रश्न आउन सक्छ, तर वास्तवमा यो रेसिप्रोकेसन हो कि भगवान्सँग रेसिप्रोकेसन होइन, हामीले पनि भगवान्लाई आफ्नो व्यक्तिगत एउटा प्रार्थना गर्न सक्छौँ, हो कृष्ण आइएम इटर्नल्ली ग्रेटफुल टु यु कृष्ण, म हजुरप्रति सधैँ आभारी छु, आइएम एबल टु सर्भ यु
आइएम एबल टु सर्भ यु, होइन? तर तपाईँले यो पनि धन्यवाद व्यक्त गर्न सक्नुहुन्छ कि मेरो घर मन्दिरको नजिक छ, थ्याङ्क यू कृष्ण फर गेटिङ चाइल्ड हु इज फलोइङ माई स्टेप, म भक्ति गरिरहेछु, मेरो छोराहरू पनि भक्ति गरिरहेछन्, छोराछोरीहरू पनि कतै गलत त्यस्तो चाहिँ बाटोमा गइरहेका छैनन्, यसको लागि म हजुरप्रति एकदमै आभारी छु कृष्ण, प्लिज हेल्प मी कृष्ण, थ्याङ्क यू भेरी मच। सो यसरी हामीले चाहिँ के गर्न सकिन्छ, प्रार्थना गर्न सकिन्छ भन्नुहुन्छ प्रभुजी, होइन? सो त्यस्तै गरेर अर्को पनि, अब हामीले कहिले चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई कसैले चाहिँ भन्नुहुन्छ कि मेरो लागि प्रे गरिदिनु न प्रभुजी, अथवा यसरी भन्नुहुन्छ कसैले, होइन? सो अब त्यस्तोमा चाहिँ अब हामीले के गर्ने त, अब कसैले चाहिँ प्रभुजी मेरो लागि प्रार्थना गरिदिनु भनेर मानौ तपाईँलाई भन्यो भने हामीले के गर्ने त्यस्तो अवस्थामा भन्दा, हामीले उहाँलाई भन्न सकिन्छ कि प्रभुजी कृष्ण विल हियर द प्रेयर अफ अ हम्बल पर्सन, होइन? विनम्र व्यक्तिको मात्र भगवान्ले के गर्नुहुन्छ त प्रार्थना सुन्नुहुन्छ, म त्यस्तो विनम्र त छैन, मसँग त्यस्तो भक्तिभाव त छैन, तर म प्रयास गर्नेछु हजुरको लागि म भगवान्सँग प्रार्थना गर्नेछु भनेर चाहिँ हामीले यसरी हामीले भन्न सक्छौँ। र हामीले यो पनि सुन्न सक्छौँ उहाँसँग कि जसले तपाईँसँग प्रार्थना गरिदिनु भन्नुहुन्छ उहाँसँग हामीले सुन्न सक्छौँ कि के एनिथिङ पार्टिकुलर प्रभु, केही पार्टिकुलर, केही तपाईँको विशेष केही छ, केही केही इच्छा छ भनेर हामीले चाहिँ सुन्न सक्छौँ, र त्यो इच्छाको लागि चाहिँ हामीले प्रार्थना गर्न सक्छौँ। जस्तो कि उदाहरणको लागि हामीले सोद्धाखेरि उहाँले भन्नुभयो प्रभु मलाई अहिले एकदमै फ्यामिलीमा अलिकति मेरो स्टडिज राम्रो छैन अथवा हेल्थ राम्रो छैन भनेर उहाँले भन्नुभयो, अथवा फाइनेन्सियली गाह्रो छ, सो भनेर भन्नुभयो भने हामीले प्रार्थना गर्न सक्छौँ कि कृष्णसँग, कृष्ण सो उहाँ भक्त हुनुहुन्छ, होइन? उहाँले तपाईँको चाहिँ विगतको केही समयदेखिबाट तपाईँलाई राम्रो तरिकाले सेवा गरिराख्नु भएको छ, काइन्डली हेल्प मी, काइन्डली हेल्प हिम, होइन? हामीले चाहिँ उहाँलाई चाहिँ कृपा गरेर सहयोग गर्नुहोला भगवान् भनेर चाहिँ हामीले यसरी हामीले प्रार्थना गरिदिन सक्छौँ त्यो भक्तको लागि। र सँगसँगै हामीले अब कसरी प्रार्थना चाहिँ कसरी माग्ने, त त्यसो भए अब हामीले चाहिँ त्यो त भयो कसैले तपाईँलाई एप्रोच गर्यो भने, अब हामीले चाहिँ कसरी भन्ने त कसै कोही भक्तको लागि, हाउ टु आस्क फर प्रेयर्स। सो पहिला हामीले के भन्न सक्छौँ भन्दाखेरि, हामीले कोही आफूभन्दा अग्रज सिनियर भक्त अथवा आफ्नै जुन चाहिँ साथीहरूसँग हामीले के भन्न सक्छौँ कि क्यान यु प्रे फर मी प्रभु, मेरो लागि तपाईँले के प्रार्थना गर्न सक्नुहुन्छ, प्लिज मलाई प्रार्थना गरिदिनुहोस्, म चाहिँ म कोही भक्तसँग मेरो इगो टसल भएको छ, अथवा इरेगुलारिटीको कारणले गर्दाखेरि मैले अहिले रातिमा चाहिँ 4 राउन्ड गर्नुपर्नेछ, अथवा मेरो राउन्ड राति यहीमा सकिन्छ, 10 बजे सकिन्छ, होइन? मेरो इक्जाम थियो प्रभु, त्यही भएर मेरो चाहिँ अहिले खाने सुत्ने मेरो टाइम मिलिरहेको छैन, मलाई किताब पढ्न मन लाग्दैन प्रभु, काइन्डली प्रे मी, मेरो लागि चाहिँ तपाईँले प्रार्थना गरिदिनु है भनेर चाहिँ हामीले कसैलाई चाहिँ हामीले यसरी भन्न सक्छौँ, होइन? सो त्यो भएर अनि त्यो भनिसके पछाडि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि, हामीले बिस्तारै बिस्तारै हामीलाई पनि त्यो हाम्रो नराम्रो हेबिट चाहिँ हट्छ कोही भक्तको प्रार्थनाद्वारा, त्यही भएर हामीले सेयर गर्नु पनि, होइन? सेयर गर्न आफ्नो कुराहरू अरूहरूलाई व्यक्त गुह्यम आख्याति पृच्छति। सो हामीले चाहिँ आफ्नो कुराहरू सेयर गर्न भक्ति जीवनमा एकदमै महत्त्वपूर्ण छ, होइन? सो त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि, जस्तो कि हामीले आफ्नो कहिलेकाहीँ चाहिँ हामीले आफ्नो कुराहरू देखाउँदैनौँ, होइन? कहिलेकाहीँ हामीले जस्तो कि उदाहरणको लागि पहिला सानोमा प्रभुजीले एउटा सेयर गर्नुहुन्थ्यो एउटा स्टोरी, कि सानोमा चाहिँ उहाँ लड्नुभयो अरे, होइन? लड्नुभयो अनि फुका फुका आएछ क्या तपाईँको चाहिँ छालामा, फुका फुका आएछ, फुका आइसके पछाडि अलिअलि थोरै फुका आएछ, अलिअलि दुखेको थियो, डक्टरलाई देखाउन जान देखाउँ भनेर चाहिँ उहाँको मम्मीले भन्नुभएछ, सधैँ राधेश्याम प्रभुजीको मम्मीले भन्नुभएछ। अब उहाँलाई डर लाग्ने अलिकति त्यो इन्जेक्सन हाल्नको लागि भनौँ न, अनि उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि त्यो अलिअलि सुकिसकेको थियो, अनि त्यही भएर उहाँले जुन हात देखाउनु पर्ने थियो त्यो हात नदेखाइकन राइट ह्यान्ड देखाउनु पर्ने थियो, उहाँले लेफ्ट ह्यान्ड डक्टरलाई देखाउनुहुन्छ यसरी,
ठिकै भइसकेको रहेछ भनेर चाहिँ डक्टरले भन्नुहुन्छ। अनि मम्मीले भन्नुहुन्छ होइन होइन, यसले ऊ गरेको डाँटेको, यसले चाहिँ अर्को हात हो, अर्को हात, अर्को हात देखाऊ भनेर चाहिँ उहाँले भन्नुभएछ। र त्यस पछाडि उहाँलाई अब भनौँ न ठिक ट्रिटमेन्ट भएछ। त्यही भएर हामीले पनि वी अलवेज वान्ट टु सो ब्राइटर साइड टु अदर, हामीले चाहिँ सदैव अरूलाई चाहिँ हाम्रो राम्रो कुरा मात्रै देखाउन खोज्छौँ कि, सो वी डोन्ट गेट हेल्प भन्नुहुन्छ। त्यस्तो राम्रो छ नि होइन, सो वी वान्ट टु सो ब्राइटर साइड टु अदर्स, सो वी डोन्ट गेट हेल्प। हामीले मलाई कस्तो गाह्रो भयो, गाह्रो भयो भने त सेयर पो गर्नु पऱ्यो त होइन। गाह्रो भएको छ तपाईँले त्यो गाह्रो कुरालाई तपाईँले देखाउनु भएको छैन भने तपाईँलाई सहज हुन्छ त? हुँदैन नि त, तपाईँलाई त झनै गाह्रो हुन्छ। डक्टरकोमा जानुभयो अनि जुन देखाउनु पर्ने राइट ह्यान्ड थियो, राइट ह्यान्ड नदेखेको नै लेफ्ट ह्यान्ड देखाउनु भयो, अब तपाईँलाई अब तपाईँको पेन रिलिफ हुन्छ त? हुँदैन, तपाईँले चाहिँ यही हातलाई नै देखाउनु पऱ्यो नि त होइन। सो हामीले सदैव चाहिँ हामीले ब्राइटर साइडलाई मात्रै देखाइरहेका हुन्छौँ, त्यही भएर हामीले सहयोग कहिले पनि पाएका हुँदैनौँ। सो इफ वी क्यान सो द ट्रबल साइड, भनेको मतलब जुनमा पीडा भएको छ त्यसलाई हामीले देखायौँ भने चाहिँ हामीले के गर के पाइन्छ त, हामीले कसैको सहयोग पाइन्छ। त्यही भएर भुइँम आख्याति पृच्छति। सो हामीले हाम्रो भक्तहरूलाई, आफ्नो अथोरिटीलाई सेयर गर्न जरुरी छ कि म यस्तो कन्डिसनमा छु प्रभु, म के गरौँ होइन। किनभने अफकोर्स यो भौतिक संसारमा सबैको माइन्ड चाहिँ पास्ट र फ्युचरमा एकदमै वरेड हुन्छ, चिन्तित हुन्छ, मान अपमान यस्तो कुराहरूमा चाहिँ के हुन्छ त हाम्रो मन गइरहेको हुन्छ। सबैलाई हुन्छ यो, यो होइन कि यु आर नट दि एक्सेप्सन, यो सबैलाई हुन्छ। देखाउने भन्ने कुरा चाहिँ कमैले गर्छन्, त्यही भएर हामी अबिडियन्ट हुन जरुरी छ भन्नुहुन्छ प्रभुजी होइन। सो त्यही भएर हामीले के गर्नुपर्छ त भन्दाखेरि, जस्तो कि कोही भक्तलाई चाहिँ तपाईँको नराम्रो गर्यो अथवा केही गर्यो भने हामीले चाहिँ के गर्नुपर्छ, आफ्नो गल्ती देख्ने चाहिँ प्रयास गर्नुपर्छ। आफ्नो गल्ती, मेरो गल्ती हो भनेर जब हामीले यो गर्छौँ नि हामी ग्रो भइन्छ। तर हामीले आफ्नो गल्ती देखिएन भने चाहिँ हामी सदैव के हुन्छ त तपाईँको चाहिँ हामी भक्ति गरे जस्तो लाग्छ तर हामी खुसी हुन सक्दैनौँ। त्यही भएर हामीले चाहिँ गल्ती आफ्नो छ भन्ने, हामीलाई गल्ती मेरो हो भनिसकेपछि त्यहाँ सुध्रिने अवसर पाइन्छ। त्यही भएर हामीले अरू अरू कसैको पनि चिन्ता लिन जरुरी छैन, हामीले केवल केवल आफ्नो चिन्ता लिन छ। कोही भक्तसँग हामीले चाहिँ नराम्रो भन्यो, हामीलाई केही गर्यो भने चाहिँ हामी त्यति धेरै चिन्ता लिन जरुरी छैन होइन। किन अरूको नराम्रो देख्ने, किन अरूको नराम्रो बारेमा कुरा गर्नु होइन। सो वी हेभ टु वरी, वी हेभ टु वरी अबाउट स्पिरिचुअल मास्टर एन्ड कृष्ण। हामीले गुरु र कृष्णको लागि चिन्ता लिनुपर्छ, बिकज यो संसारमा सबै व्यक्तिहरू के छन् त भन्दाखेरि रोगी छन्। सबै व्यक्तिहरू जति पनि हाम्रो चाहिँ इस्कन भनेको चाहिँ इट्स लाइक हस्पिटल होइन। अनि अरू सबै भक्तहरू इट्स जस्ट लाइक अ पेसेन्ट होइन, बिरामीहरू हुनुहुन्छ। र हामीले बिरामीलाई ट्रिट गर्न सक्दैनौँ कि, बिरामीलाई ट्रिट गर्न सक्दैनौँ। कहिलेकाहीँ उसले तपाईँको तपाईँ यहाँ यतापट्टि गाह्रो भइरहेको छ, अर्कोले ओ गरेर चाहिँ वाकिदिन पनि सक्छ, के गर्ने, ए गाली गरेर हुँदैन त्यसमा। अब वी हेभ टु टलरेट भन्नुहुन्छ यहाँ होइन। सो हामीले के गर्न सकिन्छ, वी क्यानट ट्रिट द पेसेन्ट। अब हामीलाई त्यो थाहा नै छैन कि उसको के भएको छ, उसको उपचार कसरी गर्ने हामीलाई थाहा हुँदैन। तर हामीलाई यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ र यो कुरामा चाहिँ हामी कन्सर्न हुनुपर्छ कि मैले औषधि लिएको छु कि छैन होइन, म चाहिँ डक्टरसँग एलाइन भएको छु कि छैन, एमआई अलाइनिङ विथ द डक्टर, अर्थात् स्पिरिचुअल मास्टर। डक्टर भनेको स्पिरिचुअल मास्टर ओके। सो यो कुरामा चाहिँ हामी चाहिँ के हुनुपर्छ त भन्दाखेरि कन्सर्न हुनुपर्छ। कसैले तपाईँलाई मिसट्रिट गर्यो, केही गर्यो भने चाहिँ हामीले के गर्नुपर्छ, है त्यसले मलाई राम्रो भनेन, म अब मन्दिरै जानु, मेरो चाहिँ कसैले सेवै हेरेनन्, मलाई कसैले देखेनन्, मलाई कसैले मान गरेनन्, म अब मन्दिरै जान्न, यो चाहिँ मूर्खता हो। हामी तपाईँको चाहिँ मन्दिर कसको लागि गएको हो त? यो कुरा हामी सदैव वाइ भन्ने कुरा चाहिँ हामीले सदैव ध्यान गर्नुपर्छ भन्ने कुरा प्रोजेक्टले बताउँदै हुनुहुन्थ्यो होइन। सो त्यही भएर हामीले आफ्नो जीवनमा पनि किन भन्दाखेरि उहाँले एउटा स्टेटमेन्ट भन्नुहुन्छ मलाई एकदमै मन परेको, कि द्याट विच आई क्यानट रेगुलेट आई रिनाउन्स भन्नुहुन्छ। जस्तो अहिले हामीले मोबाइलहरू युज गर्छौँ नि होइन, गाह्रो छ नि होइन। यदि हामीले यसलाई रेगुलेट गर्न सकिरहेको छैनौँ, जस्तो कि बिजुली छ, तपाईँले त्यो बिजुलीको मानव केही तारहरू छ, तपाईँलाई त्यो तारहरू के कता गएको छ तपाईँलाई केही थाहा छैन भने तपाईँ नछुनुहोस् त्यसलाई, राम्रो हुन्छ।
तर तपाईँलाई थाहा छ भने तपाईँले चाहिँ त्यहाँ केही गर्न सक्नुहुन्छ। उहाँले भन्नुहुन्थ्यो, थिङ्स विच आई क्यानट रेगुलेट, जस्तो कि हामीले फोन रेगुलेट गर्न सक्छौँ, म यति मात्र चलाउँछु भन्दाखेरि चलाउन सक्छौँ, गाह्रो छ नि त चलाउनलाई, होइन? अब त्यस्तो बेलामा चाहिँ आई रिनाउन्स, अब आई रिनाउन्स भनेको कन्ट्याक्टलेस हुने त होइन, सो वी क्यान युज द बटन फोन्स भन्नुहुन्छ प्रभुजी, होइन? सो थिङ्स विच आई क्यान रेगुलेट, अब जे कुरा म रेगुलेट गर्न सक्छु आई रेगुलेट, म त्यसलाई रेगुलेटै गर्छु। तर जुन कुराले मलाई चलाएको छ, मैले चलाउनु पर्नेमा मलाई चलाइरहेको छ भने थिङ्स विच आई क्यान नट रेगुलेट आई रेनाउन्स। उहाँले स्मार्टफोन युज गर्नुहुन्न, जिमेल युज गर्नुहुन्छ, मेल गर्नुहुन्छ प्रभुजीले, होइन? अब बोल्नको लागि एउटा त्यो टुकटुके मोबाइल हुन्छ, बटन फोन, सो त्यो फोनलाई चाहिँ उहाँले युज गर्नुहुन्छ, र यसरी उहाँले कक्षामा यो कुराहरू सेयर गर्नुभएको थियो। सो यसले चाहिँ हाम्रो होपफुल्ली हाम्रो यो जीवनमा पनि हामीलाई धेरै सहायता पुऱ्याउँछ भन्ने मैले अपेक्षा गरेको छु। सो आजलाई हामी चाहिँ यति नै गर्छौँ। श्रील प्रभुपाद की जय, गौर भक्तवृन्द की जय।